आवश्यक पर्यो भने जत्रोसुकै सङ्घर्ष गरेर म कौडालाई सिधा भाषामा भन्न चाहन्छु, नभएको भए म राजीनामा दिने मुडमा पनि थिएँ। यो पार्टी अब बन्ने प्रतिज्ञा गर्दैन भने, यो केन्द्रीय समिति उठ्दैन भने र त्यो छुनीतिर जाने होइन भने नैतिकताको आधारमा मैले राजीनामा दिनुपर्छ भन्नेसम्म पनि थिएँ र म सङ्घर्षको मुडमा थिएँ र मैले सङ्घर्ष गर्नुपर्छ नेपाली सर्वहारा वर्गको निम्ति, नेपाली जनताको निम्ति, विश्व सर्वहारा वर्गको निम्ति र विश्वभरिका साम्राज्यवाद विरोधी जनताको निम्ति। अर्को भाषामा मैले विद्रोह गर्नुपर्छ भन्ने पनि मलाई भइराखेको थियो, त्यसकारण म असाध्य आक्रामक मुडमा चाहिँ प्रस्तुत हुने स्थिति मेरो बनेको थियो। मुख्य कुरा चाहिँ आफूले आफैलाई बदल्ने, 21 औं शताब्दीका चुनौतीहरूको सामना गर्न लायक एउटा नयाँ पार्टी निर्माण गर्ने, जसलाई नयाँ क्रान्तिको थालनी गर्ने भन्ने। तर छलफल बहस अगाडि बढ्दै जाँदा र यो अन्तसम्म आइपुग्दा मैले आफूले आफैलाई फेरि अहिले असाध्य फुच्चे जस्तो फिलिङ भएको छ। मलाई अनुभूतिको कुरा गर्नुहुन्छ भने यति सुन्दर ढङ्गले यहाँ यो केन्द्रीय समिति, हाम्रा लिडरसिपका कमरेडहरू, हाम्रा कमान्डरहरू, हाम्रा जेनरलहरू भनौँ, एउटा ठुलो लडाइँ सिद्धिया जस्तो, एउटा ठुलो मोर्चा भव्य सफलतामा टुङ्गिएको जस्तो, र आफूले आफैलाई जुन अनुभूतिको साथ प्रस्तुत गर्ने मैले कोसिस गरेको थिएँ त्यो अनुभूति अर्को ठाउँमा रूपान्तरण भए जस्तो। र यो बैठकभित्र दस्तावेजमाथिको छलफलको क्रममा हामी सबै व्यक्ति हरायौँ। अहिले मलाई वास्तवमा भन्नुहुन्छ भने सिएम भएको जस्तै मलाई लागेको छैन, विलीन भइयो, हामी सबै फ्युजन भइयो। यो बैठकको उद्घाटनको क्रममा मैले कमान्डरसँग राखेको थिएँ कि इतिहासको असाध्य संवेदनशील मोडमा हामी छौँ र यो बैठकले लिने निर्णयहरूले हाम्रो पार्टी क्रान्तिको भाग्य भविष्य मात्रै होइन, साम्राज्यवादका विरुद्ध विश्व सर्वहारा आन्दोलनको भाग्य भविष्य पनि धेरै हदसम्म निर्धारित हुने स्थितिमा हामी छौँ। र हामीले त्यो महान उद्देश्यको निम्ति आफूले आफैलाई कति तयार गर्न सक्छौँ, हामीले त्यो सर्वहारा आदर्शको निम्ति आफूलाई बदल्ने प्रतिज्ञा गर्न सक्छौँ या सक्दैनौँ भन्ने प्रश्न मैले राखेको थिएँ। सुरुमै अनुभूतिको पाटोबाट भन्नुपर्दा मलाई के महसुस भयो कमरेडहरू भने, यो 3-4 दिनको बहसपछि यहाँ विचारको क्षेत्रमा, भावनाको क्षेत्रमा मैले यति सुन्दर व्याख्याहरू भए, मैले एउटा सौन्दर्य शास्त्रीले यसको बिम्ब, यसका यहाँ प्रयोग भएका प्रतीकहरू, कविताहरू, लयहरू, अभिव्यक्तिमा जो विविधता देखा पर्यो र विचारको जो उचाइ छुने यहाँ कोसिस भयो, मलाई बैठकको सुरुमा त म एक किसिमको भावमा थिएँ, स्वाभाविक रूपमा म सङ्घर्ष गर्ने मुडमा थिएँ। वास्तवमा म अब आवश्यक पर्यो भने जत्रोसुकै सङ्घर्ष गरेर म कमान्डरलाई सिधा भाषामा भन्न चाहन्छु, नभएको भए म राजीनामा दिने मुडमा पनि थिएँ। यो पार्टी अब बन्ने प्रतिज्ञा गर्दैन भने, यो केन्द्रीय समिति उठ्दैन भने र त्यो छुनीतिर जाने होइन भने नैतिकताको आधारमा मैले राजीनामा दिनुपर्छ भन्नेसम्म पनि थिएँ र म सङ्घर्षको मुडमा थिएँ र मैले सङ्घर्ष गर्नुपर्छ नेपाली सर्वहारा वर्गको निम्ति, नेपाली जनताको निम्ति, विश्व सर्वहारा वर्गको निम्ति र विश्वभरिका साम्राज्यवाद विरोधी जनताको निम्ति। अर्को भाषामा मैले विद्रोह गर्नुपर्छ भन्ने पनि मलाई भइराखेको थियो, त्यसकारण म असाध्य आक्रामक मुडमा चाहिँ प्रस्तुत हुने स्थिति मेरो बनेको थियो। त्यसो नगरिकन, त्यो विद्रोह र त्यो आक्रमण नभइकन, त्यो विचारको आक्रमण, भावनाको आक्रमण पनि, मुख्य कुरा चाहिँ आफूले आफैलाई बदल्ने, 21 औं शताब्दीका चुनौतीहरूको सामना गर्न लायक एउटा नयाँ पार्टी निर्माण गर्ने, जसलाई नयाँ क्रान्तिको थालनी गर्ने भनियो, म त्यो मुडमा थिएँ कमरेडहरू। तर छलफल बहस अगाडि बढ्दै जाँदा र यो अन्तसम्म आइपुग्दा मैले आफूले आफैलाई फेरि अहिले असाध्य फुच्चे जस्तो फिलिङ भएको छ। मलाई अनुभूतिको कुरा गर्नुहुन्छ भने यति सुन्दर ढङ्गले यहाँ
विचार र भावनाहरू व्यक्त भए, यति उचाइबाट व्यक्त भए, सबै जोड्दा त यो केन्द्रीय समितिको सबै भावहरू, प्रतिबद्धताहरू, प्रतिज्ञाहरू जोड्दा निश्चित रूपमा कोही पनि व्यक्ति त्यसको अगाडि फुच्चे हुन्छ। मैले अहिले महसुस गरिरहेको, यति महान छ हाम्रो पार्टी, हाम्रो केन्द्रीय समिति, हाम्रा लिडरसिपका कमरेडहरू, हाम्रा कमान्डरहरू, हाम्रा जेनरलहरू भनौँ, एउटा ठुलो लडाइँ सिद्धिए जस्तो, एउटा ठुलो मोर्चा भव्य सफलतामा टुङ्गिएको जस्तो, र आफूले आफैलाई जुन अनुभूतिको साथ प्रस्तुत गर्ने मैले कोसिस गरेको थिएँ, त्यो अनुभूति अर्को ठाउँमा रूपान्तरण भए जस्तो, हामी सबै एउटैमा विलिन भए जस्तो। अब यहाँ कोही व्यक्ति विशिष्ट भन्ने केही पनि छैन, हामी सर्वहारा वर्गको, 21औं शताब्दीको सर्वहारा वर्गको यस्तो एउटा फ्युजन भयौँ, हामी यसरी फ्युजन भयौँ, यो केन्द्रीय समिति सिँगै यसरी फ्युजन भयो कि व्यक्ति हरायो, हामी सबै हरायौँ, अब हामी कोही छैनौँ। यो बैठकमा आउनुभन्दा अगाडि निश्चित रूपमा कमरेडहरूले असाध्यै राम्रोसँग यहाँ व्यक्त पनि गर्नुभयो, हामी सबै कोही सिङ जुरा लिएर आयौँ, हामी सबै आफ्नै आफ्नै योजनाहरू, आफ्नै आफ्नै हितहरू, आफ्नै चाहनाहरू र त्यसको निम्ति लड्ने ढङ्गले हामी आयौँ, हामी अलग अलग भएर आयौँ जस्तो लाग्छ, हामी एक एक व्यक्ति भएर आयौँ, र यो बैठकभित्र दस्तावेजमाथिको छलफलको क्रममा हामी सबै व्यक्ति हरायौँ। अहिले मलाई वास्तवमा भन्नुहुन्छ भने सिएम भएको जस्तै मलाई लागेको छ, विलिन भइयो, हामी सबै फ्युजन भइयो। हामीले भन्दै आएको छौँ, हुन त हामीले धेरै ठाउँमा यो फ्युजन शब्दको प्रयोग गर्ने पनि गरेका छौँ, कोही ठाउँमा सही ठाउँमा, कतिपय गलत ठाउँमा पनि प्रयोग गरेका छौँ, तर यो महान फ्युजन, महान विलयन सर्वहारा उद्देश्यको निम्ति, मानव जातिको सुन्दर भविष्यको निम्ति, सबै उत्पीडित जाति वर्ग समुदायको मुक्तिको निम्ति एउटा यस्तो महान विलयन, यस्तो एउटा महान फ्युजन जसले एउटा असाधारण ऊर्जा शक्ति पैदा गर्छ, किन ऊर्जा इनर्जी सर्वहारा वर्गको इनर्जी यही फ्युजनमा मात्रै हो, विचारको फ्युजन, भावनाहरूको फ्युजन र त्यसले पैदा गर्ने शक्ति, किनकि मान्छेभित्र हामी सबैलाई थाहा छ असीमित क्षमता पनि हुन्छ, त्यसले सही वातावरण पायो, सही ओरिएन्टेसन पायो भने प्रत्येक मानिसहरूभित्र यो विश्वलाई नै प्रभावित गर्न सक्ने ऊर्जा पनि हुन्छ, पाएन भने यी प्रत्येक मानिसहरू भिडमा बदलिने र त्यसको औचित्य, त्यसको भूमिका इतिहासमा चाहिँ सामान्य किरा कर्कटको भन्दा बढी नहुने पनि हुन्छ। मार्क्सवादले हामीलाई के सिकायो, समाज विकासको क्रममा त्यहाँसम्म आउँदा विचारको यस्तो एउटा अद्भुत उचाइ, एउटा अद्भुत स्पष्टता, अद्भुत वैज्ञानिकता यस्तो प्रस्तुत गर्यो माओको भाषामा भन्दा, त्योभन्दा अगाडि पनि मानिसहरू त लडि नै राखेका थिए, प्रकृतिसँग सङ्घर्ष, विभिन्न वर्गका बिचमा सङ्घर्ष त चलि नै राखेका थियो। माओले असाध्य सुन्दर भाषामा भन्नुभयो कि मार्क्सवादमा हजारौँ सत्यहरू छन् तर ती सबैलाई एउटैमा ग्याल्बनाइज गर्न सकिन्छ, एउटैमा चाहिँ घोल्न सकिन्छ कि विद्रोह अधिकार हो, विद्रोहको अधिकारलाई संस्थागत गर्यो, त्यहाँदेखि धरती हल्लियो, पुरा विश्व कम्पायमान भयो र यस्तो एउटा शक्ति पैदा भयो जसले हजारौँ वर्षदेखि शासन गरेका शासकहरूलाई, शोषकहरूलाई उनीहरूको स्वर्गमा धावा बोल्यो भन्ने जो व्याख्या छ निश्चित रूपमा हो, त्यो विचारै थियो सुरुमा, त्यो विचार निश्चित रूपमा दुईजना व्यक्तिकोमा थियो, सायद माओले त्यो कुरालाई पनि राम्रोसँग व्याख्या गर्नुभएको छ, विज्ञान र वैज्ञानिक विचार सुरुमा त दुईजनामै थियो तर त्यो दुईजना भएर त्यसलाई अवमूल्यन गर्ने स्थिति होइन थियो, त्यो त यस्तो एउटा अणु बम थियो, विचारको यस्तो एउटा परमाणु बम थियो जसले धरती हिलाउँथ्यो, हिलायो,
फेरि हामी के बुझ्छौँ त भने विज्ञान हुनुकै नाताले त्यो निरन्तर विकासको क्रममा हुन्छ। एकचोटि हिलायो तखन त्यसले सधैँ हिलाइराख्छ भन्ने कुरा हुन सक्दैन। त्यो विज्ञान विकासको क्रममा नयाँ नयाँ फड्कोमा नपुग्दासम्म त्यसले हिलाइराख्छ भन्ने कुरा पनि होइन र त्यसको विकास अपरिहार्य हुन्छ। र त्यही विकासको क्रममा जस्तो कमरेडले भन्नुभयो लेनिनवाद माओवादसम्म आयो र चाहिँ माओवादसम्म आउँदा मुख्यत सांस्कृतिक क्रान्तिसम्म आउँदा विचारले एउटा उचाइ छोयो र त्यसले विश्वलाई विश्वभरिका श्रमजीवीलाई एउटा बाटो एउटा दिशा निर्देश गरि नै राख्यो। हामी सबै सायद त्यही महान आदर्शका त्यही महान विचारका सन्तानहरू हौँ, हामी त्यसैका सन्तति हौँ, त्योभन्दा बाहिर हामी होइनौँ। नेपालमा 10 वर्षको जनयुद्धले जे प्रभाव सिङ्गो नेपाली समाज सयौँ वर्षदेखिको समाजलाई खलबल्याइदियो, त्यसका जराहरू उखेलिदियो, मैले सन्तुलन भत्काइदियो, त त्यसको पछाडि हामी सबैलाई राम्रोसँग अनुभूत छ, हामी सबैले राम्रोसँग देखेका छौँ कि अरू हामीसँग हतियार भएको कारणले त्यो भयो कि हामीसँग धेरै मेसिन गनहरू भएको कारणले त्यो भयो, हामीसँग माने करोडौँ जनता हाम्रो पक्षमा भएकै हुनाले त्यही भयो त, त्यो पनि होइन। किनकि हामी एउटा सानो समूह नै थियौँ, हामी थोरै मानिस नै थियौँ, नेपालमा बडे बडे पार्टीहरू भन्ने अरू नै थिए कम्युनिस्ट नामका पनि, तर फेरि पनि हामीले विचारको विज्ञानलाई विज्ञानकै अर्थमा बुझ्नुपर्छ। सायद कमरेडहरू त्यति बेला एकता केन्द्र बन्ने बेलामा एकता केन्द्रमा चल्ने छलफलका क्रममा जो कमरेडहरू अहिले पनि यहाँ उपस्थित हुनुहुन्छ उहाँहरूलाई पक्कै पनि स्मरण छ, हामी लगातार विज्ञानकै कुरा गर्थ्यौँ त्यति बेला पनि, विचारको विज्ञान विज्ञानसम्म धारणाकै कुरा गर्थ्यौँ, विचारधाराकै कुरा गर्थ्यौँ, प्रवृत्तिकै कुरा गर्थ्यौँ, प्रवृत्तिकै सङ्घर्षको कुरा गर्थ्यौँ। मानिसहरूलाई हाम्रा कुरो सुन्दा अचम्म लाग्थ्यो, अनौठो मान्थे त्यति बेला, माने कम्युनिस्ट आन्दोलनभित्रका विभिन्न प्रवृत्ति मात्रै होइन, कम्युनिस्ट बाहिरका त झन् जिब्रो नै टोक्थे। मलाई अहिले सम्झिन्छु, मैले एउटा पत्रकार के अरे पुरुषोत्तम दाहाल माने कमरेड जेबीको घरमा मलाई भेट्ने भएर त्यहाँ भेट्न गएको थिएँ म, र मैले जनयुद्धको कुरा गरेको थिएँ। जनयुद्ध त सुरु भएको थिएन, सायद त्यो 1.5 वर्षै अगाडि थियो, जनयुद्ध सुरु गर्नुभन्दा 1.5 वर्ष अगाडि थियो। र नेपालमा जनयुद्धभन्दा अर्को कुनै विकल्प छैन, यहाँको सामन्ती शोषण सामन्ती संरचना भत्काउने साम्राज्यवादी विदेशी उत्पीडनहरू विस्तारवादी उत्पीडनको जरा काट्नको लागि र नेपाललाई चाहिँ दुनियाँमा एउटा नयाँ नेपालको रूपमा चिनाउनको निम्ति जनयुद्धकै व्याख्या गरिएको थियो त्यहाँ। त्यसले अचम्म मान्थ्यो, कुरा प्रस्तुति हेर्दा त उसलाई सायद त बडा कन्फिडेन्टली भनेका छन् भने त त्यसलाई लाग्यो, उसलाई राम्रै लाग्यो, मान्छेको प्रस्तुति यताउता चाहिँ सबै त उसलाई राम्रै लाग्यो। तर यो विचार जनयुद्धले नै नेपाललाई रूपान्तरण गरिन्छ र गर्न सकिन्छ भन्ने विचार चाहिँ अनौठो लागेछ, र उसले गएर तुरुन्तै कान्तिपुरमा एउटा आर्टिकल लेखाएको छ। सायद त्यति बेला पत्रकार कमरेडलाई त थाहा होला, अरू कमरेडलाई पनि थाहा हुनुपर्छ, विपनामा जनयुद्धको सपना कुरा भन्नुभयो त, विपनामा जनयुद्धको सपना भनेर लेखे उसले चाहिँ। अब उसको दृष्टिकोण अनुसार अथवा जो कोहीको पनि त्यति बेलासम्मको चाहिँ स्थितिमा मानिसले सामान्य ज्ञानको दृष्टिकोणले सरदर ज्ञानको दृष्टिकोणले सरदर विचारको दृष्टिकोणले विपनामा जनयुद्धको सपना लेख्नु मलाई ठिकै हो भन्ने लाग्छ। तर त्यो विचारको विज्ञान जो हाम्रो सानो समूहभित्र बोलिराखेको थियो, त्यो ज्योति जो बोलिराखेको थियो र हामीलाई एउटा आत्मविश्वास थियो, जनयुद्ध कसरी जान्छ, भविष्यमा यसले कति घुम्तीहरू र मोडहरू पार गर्नु पर्ला, त्यो कुरा त थाहा हुने कुरा भएन, तर जनयुद्ध हुन्छ लान सकिन्छ भन्ने एउटा चाहिँ विश्वास हाम्रो सानो समूहमा थियो। जताबाट हेरे पनि त्यो समूह त्यति ठुलो भएर मानिँदैन थियो, सानो समूह नै थियो। तर जब जनयुद्ध 2052 साल 1 गते पहल गरियो, हामीले एउटा पनि चौकी त कब्जा गर्न सकेनौँ, 1 गतेको दिन त सायद त्यही सिन्धुलीगढीको चाहिँ त्यहाँ पुलिस नभएको हुनाले कब्जा भयो, क्या हतियार नभएको हुनाले कब्जा भयो, नत्र अन्त जहाँ हतियार लिएर बसेका थिए पुलिस त्यो कहीँ पनि कब्जा भएन।
हामीले हान्न त होलेरी पनि हानियो, यतापट्टि रुकुममा कहाँ हानियो रे रारी उसमा पनि हानियो, तर कहीँ पनि कब्जा भएन हाम्रो, हतियार नभएको हुनाले कब्जा भयो, हतियार भएको ठाउँ कब्जा भएन। तर त्यो एउटा यस्तो उद्घोष थियो, त्यो यस्तो उद्घोष थियो, विज्ञान आधारित विचारको उद्घोष थियो। त्यो उद्घोषले के गर्यो त भने हतियार कब्जा नभए पनि विचारका गोलीहरू, विचारका रकेटहरू काठमाडौँमा प्रहार हुन थाले र त्यसले सिङ्गो समाजमा तरङ्ग 15 दिनभित्रमै नेपालमा एउटा यस्तो ठुलो तरङ्ग, यस्तो एउटा महान फड्को, यस्तो क्रमभङ्गको त्यसले प्रतिनिधित्व गर्थ्यो, त्यो आफ्नो गतिमा विकास हुनु अपरिहार्य थियो। त्यो विकास भयो र यहाँसम्म आयो। माने विज्ञानलाई हेऱ्यो भने ग्यालिलियोको कुरा गरे पनि, न्युटनको कुरा गरे पनि, माने यी तमाम वैज्ञानिकको कुरा गरे भने कैयौँको त 100 वर्ष लाग्यो त्यो विज्ञान साबित हुन, त्यो विश्वले मान्न। तर विज्ञान भइसकेपछि त्यसलाई मान्नु अपरिहार्य छ। जुन चिज विज्ञान छ त्यो मान्न अपरिहार्य छ, त्यसलाई मान्नै पर्छ, दुनियाँले त्यसलाई मान्छ ढिलो या छिटो। त्यही विज्ञान विचारको, विज्ञानको कारणले हामी अगाडि बढ्दै गयौँ। तर विचार विज्ञानका अरू सबै शाखा जस्तै विचारको, विज्ञानको शाखा पनि निरन्तर प्रयोग र निरन्तर विकास र निरन्तर चाहिँ तपाईँको ट्रायल एन्ड एरर भनौँ न, के भन्छ त्यसलाई, प्रयोग गर्ने गल्ती हुन्छ त्यसबाट सिक्ने क्रमबाटै गुज्रिन्छ। यो ट्रायल एन्ड एररकै मेथड, जसरी अरू विज्ञानमा प्रयोग हुन्छ नि, माने प्रयोगशालामा, त्यो प्रयोगशालामा प्रयोग हुने विज्ञानको विकास पनि कुनै वैज्ञानिकको दिमागमा एकाएक आएर तुरुन्तै चाहिँ त्यहाँबाट एउटा चाहिँ अद्भुत र अचानक केही पनि भएको छैन। हामीलाई त्यसको परिणाम हेर्दाखेरि त अद्भुत अद्भुत गर्यो विज्ञानले त भनिन्छ। तर विज्ञानको विकासको आफ्नो नियमलाई राम्रोसँग अध्ययन गर्ने जो कोहीले के देखिन्छ भने धेरै वर्षको मेहनतपछि, धेरै मानिसहरूको मेहनतपछि, धेरै प्रयोगको असफलतापछि मात्रै त्यो विज्ञानले फड्को हाने हुन्छ, त्यो नयाँ आविष्कार भएको हुन्छ, नयाँ अनुसन्धान भएको हुन्छ। समाज विज्ञान, विचारको विज्ञान पनि त्योभन्दा बाहिर हुनै सक्दैन। तपाईँ हामी परिकल्पना मात्र गर्न सक्छौँ, तपाईँ हामी आदर्शवादी ढङ्गले भन्नु मात्रै सक्छौँ कि यस्तो महान विचार पैदा भइदिए हुन्थ्यो हामी कहाँ, हाम्रो यस्तो महान नेताहरू पैदा भइदिए हुन्थ्यो, हाम्रो पार्टी यस्तो भइदिए हुन्थ्यो, त्यस्तो भइदिए हुन्थ्यो। किनकि हजारौँ वर्षको जो विचार संस्कारद्वारा यो समाज प्रशिक्षित छ, भनौँ तालिम छ, त्यो अधिभूतवादी तालिममा छ। हामीले सहज बुझ्ने भनेको अधिभूतवाद हो, द्वन्द्ववाद चाहिँ होइन। तपाईँ हामी कोही पनि दैनिक जीवनमा सहजै बुझिने कुरा अधिभूतवाद छ, द्वन्द्ववाद चाहिँ बुझिने कुरो छैन, अथवा बुझ्न सजिलो छैन। किन द्वन्द्ववाद बुझ्नको निम्ति त्यहाँ नयाँ नयाँ प्रयोग, नयाँ नयाँ सङ्घर्ष, नयाँ नयाँ चाहिँ माने एउटा चाहिँ क्रमबाट गुज्रिनुपर्छ। तर माने शासक वर्गीय भनौँ न, इतिहासले पैदा गरेको शासकीय चिन्तन त शासक वर्गको दर्शन मान्यता, यो सबैले चाहिँ मान्छेलाई सरलीकृत रूपमा, असाध्य सहज एकाङ्गी रूपमा चिजलाई बुझ्ने र ढुक्क भएर बस्न सिकाएको छ, प्रगतिको निम्ति सङ्घर्ष नगर्न सिकाएको छ। त्यसको असर मानिसको नसा नसामा भरिएकै छ। माने यो संसार कसरी बन्यो, भगवान्ले बनायो, सिद्धियो कुरा, खिचा खतम। अहिले पनि तपाईँ हामी देख्छौँ नि साम्राज्यवाद, यत्रो विज्ञानले यहाँसम्म विकास गर्दा पनि हामी इन्डियामा हेऱ्यौँ भने हरेक धर्मशालामा, हरेक चाहिँ माने एउटा धार्मिक उसमा चाहिँ लाख करोडौँ मान्छे लैजानको निम्ति शासक वर्ग अहिले ती जनतालाई वैज्ञानिक चेतनातिर गयो भने त विद्रोह हुने रहेछ, उनीहरूले बुझेको छन् त्यो कुरा राम्रोसँग। त्यहाँदेखि तिनीहरू अधिभूतवादी भइराखुन्, तिनीहरू पटमूर्ख भइराखुन्, तिनीहरूको चेतनामा विज्ञान नघुसोस् भन्नकै निम्ति पोपहरूको चाहिँ चुनाव हुने बेलामा माने कसरी भयो, इन्डियामा चाहिँ लाखौँ हजारौँ मर्दन किच्चिएर तै पनि त्यतै लैजानेतिर चाहिँ उनीहरूको किन चाहिँ माने जोड छ भन्दा, त्यो अद्भुतवाद नै प्रतिक्रियावादीहरूको निम्ति, शासकहरूको निम्ति असाध्य राम्रो हतियार, शासन गरिराख्नको निम्ति। भने त्यसको ठिक खिलाफमा विज्ञानको माग के हो त भन्दा, निरन्तर विचारको विकास। माओले भन्नुभयो कसरी हुन्छ त विचारको विकास,
त्यो कुनै चाहिँ ऋषिमुनिले तपस्या गरेर हुने कुरा पनि भएन।